गाउँपालिका अस्तित्वमा आइसकेपछि हामीले काम गर्दै गर्दा गाउँपालिकाले ऐनहरू नबनाइकन कामहरू अगाडि बढाउन नसक्ने भएको बुझाइ भएको उसले हामीले यो गाउँसभा मार्फत ऐनहरू बनाएका छौँ र गाउँ कार्यपालिकाबाट नियमावली कार्यविधि बनाउने हाम्रो चाहिँ बनाएका छौँ। बिस्तारै यो ऐनहरू तपाईँहरूको माध्यमबाट र हाम्रो सूचनाको माध्यमबाट प्रत्येक नागरिकलाई पुग्ने सबैले सहजीकरण हुने हिसाबले र आउने दिनमा गाउँपालिकालाई पनि काम गर्ने प्रशस्त बाटो होस् उद्देश्यले चाहिँ हामी यो कानुन ऐनहरू बनाएका छौँ। अब यसको सन्दर्भमा नेपालको संविधानको धारा 57 उपधारा 4 अनुसूची 8 स्थानीय तहको एकल अधिकार प्रदान गरेको छ। संविधानद्वारा प्रदान गरिएको अधिकारको प्रयोग संविधानको धारा 226(1)ले गाउँसभाबाट आवश्यक कानुन बनाउन सकिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 102(1)मा आफ्नो क्षेत्रभित्र कानुन बनाउन पाउने अधिकार छ। दफा 102(3)मा बनाएको कानुन स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्ने, उपदफा 5(5)मा कुनै कानुन राजपत्रमा प्रकाशन नभएसम्म त्यस्तो कानुन लागू नहुने व्यवस्था भएको छ। यस प्रकार संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकार प्रयोग गरी यस गाउँपालिकाले प्रथम गाउँसभाबाट 3 विशेष गाउँसभाबाट संशोधन सहित 3 गरी जम्मा 6 ऐनहरू पारित गरी अध्यक्षबाट प्रमाणीकरण भइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन दिएको अधिकार अन्तर्गत रही गाउँ कार्यपालिकाले नियमावलीहरू 2 कार्यविधि 5 पारित गरी प्रमाणीकरण भइसकेको छ। उपरोक्त प्रमाणीकरण भइसकेका ऐन नियम र कार्यविधिलाई डुन्डुवा राजपत्रको रूपमा मिति 74 चैत्र 15 गते प्रकाशन भएको छ। यी प्रकाशित भएका ऐन नियम र कार्यविधिहरू यस गाउँपालिकाभित्र लागू भएको जानकारी गराउँदछु र सँगसँगै यस बाहेकका कानुनी कुराहरू कानुनी व्यवस्थाको सम्बन्धमा केही तपाईँहरूलाई जिज्ञासा रहेको छ भने हाम्रो गाउँपालिकाको कानुनी सल्लाहकार श्री ईश्वरी प्रसाद गेवालीजीबाट आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।